तपाईले हामीले यो बिजनेस दुई तीन तरिकाले गर्न सकिन्छ। नम्बर 1 काम, यदि तपाईले आफूलाई चाहिने सामानहरू मात्र पनि किन्नु भयो, जस्तो तपाईले आफूलाई घरमा चाहिने साबुन, तेल, स्याम्पू, चियापत्ती, टुथपेस्ट, टोयलेट क्लिनर, तपाईलाई जे जति सामानहरू पनि चाहिन्छ, यदि त्यो सामानहरू मात्र किनेर पनि तपाईले यो बिजनेसलाई गर्न सक्नुहुन्छ भने, दोस्रो कुरा के तपाईले रिटेल भन्न खोजेको तपाईले सामानहरू किन्नुहुन्छ हैन, सामानहरू किन्नुहुन्छ, सामानहरू किनिसकेपछि तपाईले जस्तै यसमा तपाईको एमआरपी मा डिस्काउन्ट पाउनुहुन्छ, एक्स्ट्रा प्रोडक्ट पाउनुहुन्छ, कन्सिस्टेन्सीको बेनिफिटहरू पाउनुहुन्छ, क्याशब्याकको सुविधाहरू पनि पाउनुहुन्छ। यसरी तपाईले सामान किन्ने, आफूले युज गर्ने र सँगसँगै बेच्ने। हेर्नुस् है, पहिलो क्याटेगोरीमा सामानहरू युज गर्ने मात्र थियो, दोस्रो क्याटेगोरीमा तपाईले सामानहरू बेच्ने र पनि तपाईले यो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ भने, तेस्रो सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा बढी पैसा कमाउने चिज रहेको छ नेटवर्क फर्मेसन। कन्ज्युमर हुनुभयो भने तपाईले राम्रो क्वालिटीको प्रोडक्ट पाउनुहुन्छ हैन, पहिलो फाइदा भयो। रिटेलिङ गर्नुभयो भने तपाईले चाहिँ प्रत्येक महिनामा 20-30 हजार रुपैयाँ कमाउन सक्नुहुन्छ राम्रो तरिकाले सामानहरू किन्ने बेच्ने गर्नुभयो भने। तर तपाईलाई 5, 10, 15, 20 हजार रुपैयाँमा सीमित हुन छैन र यस बिजनेसबाट थुप्रो पैसाहरू तपाईलाई कमाउन मन छ भने तपाईले तेस्रो, जसलाई भन्छ नेटवर्क फर्मेसन, तपाईले एउटा नेटवर्क क्रिएट गरेर, एउटा टिम क्रिएट गरेर पनि यो बिजनेसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ साथी। सो तीनवटा तरिकाबाट गर्न सकिन्छ, तपाईले चुज गर्नु होला तपाई कुन तरिकाबाट यो बिजनेसलाई गर्न चाहनुहुन्छ साथीहरू। जुन तीन तरिका मध्ये जुन तेस्रो तरिका भने नेटवर्क क्रिएसन। कसरी एउटा सामान्यदेखि सामान्य मान्छेले, माइ डियर फ्रेन्ड्स, एउटा दोकान गएर घर गएर एउटा पत्रिका बेच्ने मान्छेले पनि आफ्नो लाइफलाई ट्रान्सफर गरेको छ साथी। यो बिजनेसको खासियत यही छ कि यो बिजनेसले तपाईको कस्तो घर परिवारबाट आउनु भएको छ हैन, तपाईको घर परिवारमा चाहिँ लाइक कति पैसा कमाउनुहुन्छ, जग्गा जमिन छ कि छैन, तपाईले पढ्नु भएको छ कि छैन, केही पनि हेर्दैन साथीहरू। मात्र दुईटा चिज हेर्छ। एउटा कुरा के तपाईलाई आफ्नो जिन्दगीमा अगाडि बढ्नको लागि भोक छ कि छैन, तपाईलाई सफल बन्नको लागि भोक छ कि छैन, र दोस्रो कुरा के तपाई जिद्दी हुनुहुन्छ कि हुनुहुन्न साथीहरू। किनकि सपना सबैले देख्छन्, भोक सबैले लाग्न सक्छ। मलाई पनि मर्सिडिज गाडी चढ्न मन लाग्छ, मलाई पनि महिनाको 10 लाख 20 लाख रुपैयाँ कमाउन मन लाग्छ, मलाई पनि दुबई, थाइल्यान्ड, गोवा जस्तो ठाउँमा घुम्न जान मन लाग्छ। मन सबैले लाग्छ साथीहरू, तपाईलाई पनि लाग्छ, मलाई पनि लाग्छ। तर साथीहरू त्यो लागेको सपना, लागेको भोकलाई तपाईले आफूले जिद्दीपना छ कि छैन त्यो पूरा गर्नको लागि। यदि तपाईलाई भोक पनि छ र जिद्दी पनि छ भने साथीहरू यो प्लेटफर्मले तपाईको हाम्रो लाइफ पनि यसरी नै एउटा साइकलबाट कार किन्न सक्छन् भने साथीहरू हामी किन पुग्न सकिँदैन। मात्र सोचको त फरक होइन, तपाईले हामीले किन गर्न सकिँदैन। हामीले पनि यही इन्डस्ट्रीबाट ग्रोथ गर्न सकिन्छ साथीहरू। 22 सालमा साथीहरू, माइ डियर फ्रेन्ड्स, 22 वर्षको एउटा केटीले 18 महिना बिजनेस गरेर करिब 40 लाख रुपैयाँको कार किन्न सक्छ। प्रत्येक महिनामा 6 लाख 7 लाख 8 लाख रुपैयाँको, त्यो पनि इन्डियन करेन्सीमा पैसा कमाउन सक्छ भने साथीहरू 22 वर्षमा लाइक 22 वर्षको उमेरसम्मको क्वालिफिकेसन के हुन्छ साथीहरू? त्यो ब्याचलर, सेकेन्ड इयर, थर्ड इयर पढिरहेको हुन्छन्, न कुनै मास्टर, न कुनै डिग्री, न कुनै एक्सपिरियन्स, केही पनि। यदि तपाईमा फेरि रिपिट गर्छु, भोक र जिद्दीपना छ भने तपाईले यो बिजनेसमा, चाहे तपाईँ सानो हुनुहुन्छ, चाहे तपाईँ ठुलो हुनुहुन्छ, चाहे तपाईँ पढेको हुनुहुन्छ, चाहे तपाईँ नपढेको हुनुहुन्छ, केही 1 रुपैयाँ पनि लगानी नगरिकन मात्र आफूलाई चाहिने सामानहरू किनेर पैसा त्यो तरिकाले मात्र युटिलाइज गरेर यो बिजनेसबाट पनि तपाईले आफ्नो लाइफलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ साथीहरू। त यो उहाँलाई त तपाईँ सम्पूर्णले चिनेकै व्यक्तित्व हुनुहुन्छ, मिस्टर डीआर भट्टराई सर। माइ डियर फ्रेन्ड्स, सामान्य 8000 रुपैयाँको जागिर गर्ने मान्छे, इन्भर्टरको ब्याट्री बोक्ने मान्छेले आज आफ्नो लाइफमा करिब 8 लाख रुपैयाँको बुलेट बाइक निकालिसक्नु भएको छ। प्रत्येक महिनाको इन्कम 2 लाख 2.5 लाख 3 लाख रुपैयाँको सेरोमा छ साथीहरू, जहाँ उहाँले 1 रुपैयाँ खर्च पनि गर्नु भएको छैन। आफ्नो लाइफको एउटा छुट्टै पाटोलाई जिराख्नु भएको छ साथीहरू। मिस्टर वासुदेव पौडेल सर भर्खरै ब्याचलर फोर्थ इयरको इक्जाम दिनु भएको छ। करिब 3.5 लाख रुपैयाँको ड्रिम बाइक साथीहरू। यही बिजनेसबाट प्रत्येक महिनामा 1.5 लाख रुपैयाँ उहाँले कमाइराख्नु भएको छ। हो, यो बिजनेसबाट पोसिबल छ साथीहरू। म तपाईँको जानकारीको लागि बताउन चाहन्छु साथीहरू, रबिना गुरुङ म्याम एउटा हाउसवाइफ हुनुहुन्छ, घरमा छोराछोरी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ साथीहरू। उहाँले पनि बिहान उठेर खाना पकाउनुहुन्छ, भाँडा धुनुहुन्छ, लुगा सफा गर्नुहुन्छ, लाइक कोठाहरू घरहरू सफा गर्नुहुन्छ, घर परिवारहरूलाई चाहिँ साथ सहयोग गर्नुहुन्छ र सँगसँगै यो बिजनेसलाई बिल्ड गर्नु भएको छ। माइ डियर फ्रेन्ड्स, मात्र 9 महिना यो बिजनेसलाई कटिबद्धताका रूपमा, पार्ट टाइममा होइन साथीहरू,
लाइक द सम टाइममा होइन एकदमै डेडिकेटेड भएर यो बिजनेसमा 9 महिना मात्र बिल गर्नुभयो साथीहरू, प्रत्येक महिनामा 1 लाख रुपियाँको इन्कम र करिब लास्टको 31 मार्चमा चाहिँ उहाँले 2,70,000 बराबरको चाहिँ आफ्नो जिन्दगीको साथीहरू जिन्दगीको पहिलो गाडी किन्नु भएको थियो। मैले उहाँलाई सोधेको थिएँ, रविनाजी लाइसेन्स छ तपाईँको भनेको थिएँ। नाइ सन्देश त लाइसेन्स छैन, श्रीमानको छ, श्रीमानले अगाडि चलाउनुहुन्छ, म पछाडि बसेर मस्त मिटिङहरू गर्न हिँडिरहेको हुन्छु भनिदिनुहुन्छ साथीहरू। मैले यो किन देखाइरहेको छु भन्दा साथीहरू जिन्दगी परिवर्तन हुन्छ होइन, जिन्दगी परिवर्तन भइसकेका छन्। बुझ्नुभयो साथीहरू, म आफैलाई देख्न सक्नुहुन्छ सामान्य 20,000 रुपियाँको जागिर गर्थे साथीहरू, बिहान 10 देखि साँझ 5 बजीसम्म स्कुलमा जान्थे, पढाउँथे, आउँथे साथीहरू। त्यो जिन्दगीबाट आज 20,000को जिन्दगीदेखि लिएर प्रत्येक महिनाको 1.5 लाख 2 लाख 3 लाख रुपियाँ प्रत्येक महिनामा कमाइरहेको छु साथीहरू। मैले के भन्न खोज्दैछु भन्दा पोसिबल छ, हरेक व्यक्तिलाई पोसिबल छ, तर बुझेर गर्न सकियो भने, हेर्नुहोस् है साथीहरू, बुझेर बिजनेसलाई बिल्ड गर्न सकियो भने यो बिजनेसले पनि तपाईँलाई लखपति बनाउन 100% सक्छ।